पूर्वी नवलपरासी जिल्लामा शुक्रबार तेइसजना कोरोना सङ्क्रमित थपिएका छन् जिल्लाको गैँडाकोट देवचुली कावास्वती र मध्यविन्दु नगरपालिकाका साथै विनय त्रिवेणी र भुप्सेकोट गाउँपालिकामा गरी तेइसजना नयाँ सङ्क्रमित थपिएका हुन् शुक्रबार सङ्क्रमण पुष्टि हुनेमा गैँडाकोट नगरपालिकाका दसजना कावास्वती नगरपालिकाका सातजना देवचुली र मध्यविन्दु नगरपालिकाका दुई दुईजना तथा भुप्सेकोट र विनय त्रिवेणी गाउँपालिकामा एक एकजना छन् यो सहित नवलपुरमा कुल सङ्क्रमितको संख्या एक हजार छ सय तिरानब्बे पुगेको छ तीमध्ये एघार सय सतासी जना भने सङ्क्रमण मुक्त भइसकेको स्वास्थ्य कार्यालय नवलपुरले जनाएको छ चा। अहिले चार सय अठासीजना सक्रिय सङ्क्रमित रहेको नवलपुरमा कोरोना संक्रमण भई अठार जनाको मृत्यु भइसकेको छ